नेपाल किसान महासंघ जिंदाबाद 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 अखिल नेपाल किसान महासंघ जिंदाबाद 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 किसानलाई पेन्सन दे किसानलाई पेन्सन दे कृषि क्रान्ति जिंदाबाद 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 कृषि क्रान्ति जिंदाबाद जिंदाबाद जिंदाबाद। आदरणीय दर्शक नमस्कार, पोखरा विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे क्यामेरामा सन्तोषसँगै उपस्थित भइसकेको छु। आदरणीय दर्शक यति बेला हामी पोखराको व्यस्त चोक पृथ्वी चोकमा उपस्थित छौँ। आज यहाँ किसानहरू सडकमै धरना दिइरहेका छन्, सडक अवरुद्ध गरेर धरना दिइरहेको अवस्था छ। विशेष गरेर लम्पी स्किन रोग फैलिएपछि किसानहरू मर्कामा परे भन्दै अखिल नेपाल किसान महासंघले यसको नेतृत्व गरिरहेको छ। एउटा कुरा विडम्बना नै भन्नुपर्छ, किसानहरू पीडामा पर्दा पनि भातृ सङ्गठन यो पार्टी त्यो पार्टी भनेर एउटा कुनै न कुनै पार्टीको फुर्को समातेका सङ्गठनहरू आन्दोलनमा उत्रनु पर्ने बाध्यता छ। विशेष गरेर हामी के अनुरोध गर्न चाहन्छौँ भने किसानहरू मर्कामा पर्दा सम्पूर्ण किसानहरू सडकमा आउन सक्नुपर्छ र सम्बन्धित निकायलाई घचघचाउन पनि सक्नुपर्छ। तपाईँलाई डाटाकै कुरा गर्ने हो भने गण्डकी प्रदेशमा मात्रै 55,000 भन्दा बढी पशुहरूमा लम्पी स्किन रोग देखा परेको छ र 2100 भन्दा बढी पशु मरिसकेका छन् भने 26,000 पशु ठिक भएका छन्। यसको भ्याक्सिन पनि सरकारले दिइरहेको भन्ने खबरहरू आइरहेका छन्। विभिन्न ठाउँमा खोपहरू लगाइरहेको र खोप लगाइसकेपछि यो रोगमा केही कमी आएको पनि बताइरहेको छ। यसै बिचमा आज हामी छलफलमा जुट्दैछौँ। यहाँ आन्दोलनरत पक्षसँग के को लागि यो आन्दोलन भइरहेको छ त्यो बारेमा हामी छलफलमा जुट्नेछौँ। अबको क्रममा यो छलफल तपाईँ माझमा राख्दैछौँ। सब्जी खाएर बाँच्न तयार छैनौँ, विषालु चामल खाएर बाँच्न तयार छैनौँ, विषालु खाद्यान्न खाएर हामी बाँच्न तयार छैनौँ। तर हामी हाम्रो चिसो पानी खाएर हामी बाँच्छौँ। त्यस कारणले गर्दा हामी राष्ट्रको लागि, हामी यो यहाँको राष्ट्रियताको लागि लडाइँ जारी छ। यो राष्ट्रियताको लडाइँ पनि हो। जब हामी समृद्धिमा अगाडि जान्छौँ भने हाम्रो राष्ट्रियता जरुरी छ। यो राष्ट्रियतामा हामी गएनौँ भने हाम्रो देश कोल्याप्स हुन सक्छ, हामी समाप्त हुन सक्छौँ। हामी यो नेपाली भएर बाँच्नु पनि नसक्ने परिस्थिति हुन सक्छ। त्यस कारणले म यहाँ सम्पूर्ण साथीहरूलाई, आज मौजूद साथीहरूलाई म के भन्छु भने यो कुरामा हामी अगाडि जान्छौँ र हामी गर्छौँ। मस्त साथीहरू, हामीले आजको यस कार्यक्रमलाई यहाँसम्म आउनुभयो। त्यस कारणले गर्दा हामी एकछिन सबै बसौँ, हामी यहाँ बस्छौँ, पर्यटकसित बसौँ अनि हाम्रो कार्यक्रम एकछिन समाप्त बसौँ सबै। अखिल नेपाल किसान महासंघ जिन्दाबाद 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 अखिल नेपाल किसान महासंघ जिन्दाबाद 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 किसानलाई पेन्सन दे किसानलाई पेन्सन दे कृषि क्रान्ति जिन्दाबाद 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 कृषि क्रान्ति जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सँग भएका पत्रकार मित्रहरूले हाम्रो मागलाई उचित ठाउँमा पुर्याउनु हुनेछ भन्ने पनि हामीले आश लिइरहेका छौँ। हाम्रा पत्रकार साथीहरूलाई हाम्रो मागलाई उचित ठाउँमा पुर्याएर त्यो सम्बोधनलाई उचित ठाउँमा पुर्याएर यसलाई सम्बोधन गरिदिनु हुन पनि पत्रकार साथीहरू मार्फत आग्रह गर्न चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई पनि यहीबाट धन्यवाद दिन चाहन्छु। हामीलाई उहाँहरूले सहयोग गर्नुभएको छ। यद्यपि यो आन्दोलन हो र अभियान हो, आन्दोलन र अभियानमा जारी हुँदाखेरि घञ्चमञ्च हुन्छ। यद्यपि यो देश विकासको लागि हो, किसानको आन्दोलनलाई सफल पार्नको लागि हो र यही भन्दै अब हामी केही एकछिन धरना गरेर कार्यक्रमलाई समापन गर्नेछौँ। हस्, लाल सलाम। यति बेला नेपालमै लम्की स्किन रोगको कारणले ठुलो क्षति भएको छ र किसानहरू आन्दोलित हुनुपर्ने बेला आएको छ। साँच्चै भन्ने भने सबै किसानहरू आन्दोलितको अवस्थामा हुनुपर्ने हो। गण्डकी प्रदेशको मात्रै कुरा गर्नुहुन्छ भने 55,000 भन्दा बढी गाई भैँसीमा यो रोग देखा परिसकेको छ र 2100 भन्दा बढी गाई भैँसी मरिसकेका छन्। किसानहरू पीडामा छन्। यद्यपि आज हामी यहाँ देख्दैछौँ सबै किसानहरू हुनुहुन्न, एउटा सङ्गठनले अगुवाई गरिरहेको छ। यस्तो बेलामा पनि सबै सङ्गठनहरू एक हुन नसक्नुको कारण के हो र यो आजको आन्दोलनको बारेमा हामी छलफल गर्दैछौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर यति बेला हामीसँग गोवर्धन गौली सर हुनुहुन्छ जो किसान अखिल नेपाल किसान महासंघको गण्डकी प्रदेशको अध्यक्ष हुनुहुन्छ। सर, यो बेला किसानहरू मर्माहत भएको बेला छ, किसानहरू आहतमा परेको बेला छ, तर पनि किसानहरू आफै एक किन हुन सक्दैनन्? अहिले पनि यो पार्टी त्यो पार्टीमा फरक धारामा देखिरहन्छन्। यस्तो बेलामा पनि कारण के होला?
अब एउटा कुरा कस्तो सान्दर्भिक क्वेसन गर्नुभयो सरलाई, अब हाम्रो पत्रकारको मित्रलाई भने म के भन्छु भने यो चाहिँ कुनै पनि कुरा आफूलाई मर्का परेको छ, म आफू समस्यामा छु भन्ने कुरा मान्छेले आफै बुझ्न सकेको हुँदैन। उसले कहिले पनि अहिलेसम्मको संसारको जुन यो प्रगतिको इतिहास छ, यो इतिहासमा जो पीडित मान्छे छ उसले सधैँ कुरा बुझेको हुँदैन छिटो। तर यसलाई अगुवाई गर्ने कुनै सङ्गठन हुन्छ, त्यो अगुवाई गर्ने सङ्गठनको रूपमा अखिल नेपाल किसान महासङ्घ हामी अगाडि आएका छौँ र हामीले यो जनतालाई, यो किसानलाई परेको समस्यालाई उजागर गरेका छौँ र किसानको गोठ गोठमा, खेत खेतमा, घर घरमा हामीले यो सन्देश पुर्याएका छौँ। तपाईँहरू अन्यायमा पर्नुभएको छ, हामी तपाईँको अगुवाई गरेका छौँ, तपाईँहरू आउनुपर्छ, तपाईँहरू हामीसँग सहभागी बन्नुपर्छ भन्ने हामी सन्देशमूलक कार्यक्रम हामीले सुरुवात गरेका छौँ। अब तपाईँहरूको माग चाहिँ खासलाई के हो? हामीले के माग राखेका छौँ भन्दा हाम्रो माग त अनगिन्ती छ। यो देशमा किसानहरूको समस्या यति धेरै छ, यति विकराल छ, सायद यो कसैले पनि नकार्न सक्दैन। तर अहिले हामीले 5-6वटा मागलाई अगाडि बढाएका छौँ। एउटा महामारीको रूपमा फैलिएको लम्पी स्किन भन्ने जुन रोग छ, यो गाई गोरुहरूमा लाग्ने जुन रोग छ, यो रोग चाहिँ नियन्त्रणमा भन्दा बाहिर गइसकेको छ। त्यस कारणले हामीले सरकारसँग के माग गरेका छौँ भने हामीले यो रोगलाई महामारीको रूपमा घोषणा गरेर राज्यले भन्ने छ, त्यो सरकारले घोषणा गर्न राखिरहेको छैन। त्यस कारणले गर्दा त्यसको विरुद्धमा हामी आएका छौँ। अर्को कुरा के हो भने जो किसानहरू अहिले व्यावसायिक रूपमा अगाडि बढेका सङ्गठित किसानहरू छन्, उहाँहरूले यसलाई बिमाङ्कन गर्नुभएको छ। बिमा गरे बापत पनि बिमा कम्पनीहरूले त्यो गाई वस्तुहरू मरेकोलाई अहिलेसम्म पैसा फिर्ता गरेको छैन। उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई सरकारले 80% बिमा रकम दिनुपर्ने, सरकारले दिएको छैन, त्यस कारणले हामी फिर्ता गर्न सक्दैनौँ भनेर पन्छिरहनु भएको छ। त्यस कारणले हामीले सरकारलाई के भनेका छौँ भने सरकार त्यो 80% रकम किन दिनु बिमा कम्पनीलाई, देऊ र त्यो किसानलाई फिर्ता गर भनेर हामीले माग गरेका छौँ। अर्को कुरा के छ भने हामीले रासायनिक मल खेती गर्ने बेलामा रासायनिक मलको अभाव भएको छ। जहिले पनि यो देशमा रासायनिक मलको अभाव भइरहेको छ। त्यसले रासायनिक मललाई सहज बनाऊ, यसलाई चाहिँ किसानहरूले पाउने बनाऊ, सरल बनाऊ, सुविधायुक्त बनाऊ, सस्तोमा देऊ भनेका छौँ। त्यसो भए मात्रै यो देशको खाद्यान्नको उत्पादकत्व वृद्धि हुन्छ, नत्र भने उत्पादकत्व वृद्धि हुँदैन र त्यो यो देशमा किसानले खेती गर्न चाहँदैन र किसान बन्जर हुन्छ र मरुभूमि हुन्छ र युवाहरू विदेश जान्छन् र यो देश चाहिँ कङ्गाल हुन्छ भन्ने मान्यताका साथ हामीले त्यसलाई पनि कुरा उठाएका छौँ। र किसानले क्षतिपूर्ति पाउनुपर्छ, राज्यबाट दिनुपर्छ। कैयौँ किसानहरूले बिमा गर्नुभएको छैन पशुधनको, त्यो बिमा नगरेका कसले दिने? बिमा कम्पनीले त ल भलै देला, त्यसलाई पनि राज्यले क्षतिपूर्तिको रूपमा दिनुपर्छ भन्ने हाम्रो माग छ र यो मागलाई हामीले उठाइरहेका छौँ। यो मागलाई हामीले उठाउनेछौँ र अन्तिमसम्म जबसम्म यो माग पुरा हुँदैन तबसम्म अखिल नेपाल किसान महासङ्घ लगायत हामीले अरू पार्टीका सङ्गठनका किसानहरूलाई पनि हामीले गोलबन्द गर्न खोजिरहेका छौँ। अहिले हामीसँग केही साथीहरू यहाँ रहनु भएको छ, उहाँहरू हामी तुरुन्तै उहाँहरूलाई एउटा चाहिँ सञ्जाल बनाएर हामी उहाँहरूलाई पनि एकताबद्ध गर्नेछौँ र किसानहरूलाई पनि सडकमा उतार्नेछौँ। गौरी सर, जस्तो तपाईँहरू पृथ्वी चोकमै आएर धरना दिनुभयो, धेरैले सोचेका थिए यो त कृषि मन्त्रालयमा अथवा पशु निर्देशालयमा यहाँहरूले धरना दिनुपर्ने हो, पृथ्वी चोकमै किन दिनुभयो भन्ने धेरैले लागेको छ, यो बारेमा भनिदिनुहोस् न। एकदम सान्दर्भिक क्वेसन हो, यो पनि सान्दर्भिक कुरा उठाउनु भयो। तपाईँहरू देशको चौथो अङ्ग, तपाईँहरूले धेरै कुरा बुझ्नु भएको छ। यो परिवर्तनमा तपाईँको ठुलो हात छ। आज यो अवस्थामा हामी आउँदा अब पृथ्वी चोकमा उभिएर खडा भएर बोलिरहन पाउने तपाईँको पनि ठुलो सहयोग हो। त्यस कारणले म यो कुरालाई के भन्छु भने हामीले धेरै पटक हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। हामीले यो कृषि मन्त्रालयमा बुझाएका छौँ ज्ञापन पत्र, हामीले मुख्यमन्त्री कहाँ ज्ञापन पत्र बुझाएका छौँ, हामीले धेरै सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीलाई बुझाएका छौँ, तर हाम्रो कुनै पनि मागको सुनवाई भएन। त्यस कारणले गर्दा हामी बाध्य छौँ। हामी काम गर्न परिरहेको छ हो, हामीलाई थाहा छ। यसले गर्दा कैयौँ बिरामीहरूलाई, कैयौँ दुखीहरूलाई, कैयौँ समस्यामा परेका मान्छेहरूलाई, कुनै विभिन्न मान्छेहरूलाई यातायात बन्द गर्दा समस्या पर्छ, तर बाध्य छौँ, मर्ता क्या नै गर्दा। त्यस कारणले हामीले यो अहिले हामीले उठाएका मागलाई पुरा गर्नको लागि हामी यो पृथ्वी चोकमै बसेर आज हामीले सरकारलाई सन्देश दिएका छौँ। हामी अब पृथ्वी चोकमा आइसक्यौँ है, हामी पृथ्वी चोकसम्म बोलिसकेका छौँ, हामीले यो ठाउँसम्म आइसकेका छौँ भनेर हामीले सन्देश दिनको लागि हामीले यो काम गरेका छौँ। अब लम्की स्किनको बारेमा कुराकानी गर्दाखेरि सरकारले के भनिरहेको छ भने हामी खोप लगाउन सुरु गऱ्यौँ र यसले प्रभाव चाहिँ परेको छ है, अब चाहिँ रिजल्ट चाहिँ देखिन थालेको छ, नियन्त्रणमा आउनु थालेको छ भनेर सरकारले एकपक्ष डाटा दिइरहेको छ। साँच्चै किसानको तौरबाट भन्दाखेरि के भइरहेछ भनिदिनुहोस् त। यो सरकारले सबै झुटको खेती गरेको छ। सरकारले कमसल खालको मल ल्याउँछ अनि किसानलाई मल वितरण गर्छ
अनि चाहिँ किसानले मल प्रयोग गरिसके पछाडि त्यहाँ चाहिँ उत्पादकत्व वृद्धि हुँदैन अनि किसान गरिब हुन्छ अनि किसानको घरखेत लिलाम हुन्छ। त्यस्तै सरकारले पनि यो आन्दोलनलाई थेग्नको लागि यो आन्दोलनलाई अन्त्य गर्नको लागि यसलाई चाहिँ नि किसानहरू सडकमा नआउन् यसलाई चाहिँ आन्दोलनको रूपमा अगाडि नबढोस् हाम्रो राज्य सत्ता हाम्रो कुर्सी जोगियोस् भन्ने मान्यताका साथ झुट बोलिरहेको छ सफेद झुट बोलिरहेको छ। यो कुनै नियन्त्रणमा आइरहेको अवस्था छैन र यसलाई हामीले छिटोभन्दा छिटो नियन्त्रण गर्नुपर्छ भनेर माग गरिरहेका छौँ। अब हजुरहरूको आन्दोलन कहिलेसम्म? हाम्रो आन्दोलन जबसम्म यो माग पुरा हुँदैन तबसम्म हामी यसलाई विभिन्न चरणमा विभिन्न किसिमका नयाँ तरिकाबाट हामी आन्दोलन अगाडि लान्छौँ। यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ? म के भन्छु भने अब यो देश बचाउनको लागि हामी सम्पूर्ण आज यहाँ किसान यहाँ विद्यार्थी कर्मचारी पत्रकार पुलिस यो देशका कर्मचारी जो हामी छौँ हामी सबैले यो देशको कृषिलाई ध्यान दिएनौँ भने हामीले यो देशको कृषिलाई आधुनिकीकरण गरेनौँ भने यो यसलाई ध्यान दिएनौँ भने हामी स्वतः हामी केही वर्षभित्रमा हाम्रो देशको नाम समेत नरहने अवस्था छ। हाम्रो देश कोल्याप्स हुने अवस्थामा छ। त्यस कारणले हामीले यो देश बचाउनको लागि हामी सबैले कृषिमा ध्यान दिनुपर्छ कृषिका कुराहरूलाई अगाडि बढाउनुपर्छ र यसलाई समर्थन गर्नुपर्छ। यस किसानको मुद्दालाई तत्काल रूपमा अगाडि सिंहदरबारसम्म पुर्याउनुपर्छ र यसलाई चाहिँ देशका सत्तासीनहरू जसले अहिलेसम्म किसानको पक्षमा बोलेनन् त्यसले उनीहरूलाई किसानको पक्षमा बोल्न लगाउनुपर्छ भन्ने कुरा म सन्देश दिँदै म सबैलाई अब आउने हाम्रा कार्यक्रमहरूमा तपाईँहरू स्वतस्फूर्त रूपमा सहभागी बन्नुहोस्। कुनै पार्टी कुनै सङ्गठन भन्दा पनि हामी स्वतः रूपमा हामी किसान भएर हामी अगाडि आउँ। हामी किसान हौँ हामी पार्टी भन्दा पनि माथि छौँ। हामी यो देशको नागरिकको रूपमा हामी अगाडि आउनुपर्छ र किसानका समस्या मुद्दालाई हामी जोरदार साथ उठाउनुपर्छ भन्ने मान्यता राख्दै म आफ्नो कुरा भन्दछु। रोगलाई महामारीको रूपमा घोषणा गर रोगलाई महामारीको रूपमा घोषणा गर किसानलाई क्षतिपूर्ति दे शहीदहरू अमर रहून् वीर शहीदहरू अमर रहून् वीर शहीदहरू अमर रहून् रासायनिक मलमा सहजता प्रदान गरोस् रासायनिक मलमा सहजता प्रदान गरोस् बिमामा भ्रष्टाचार बन्द गर बिमामा भ्रष्टाचार बन्द गर लम्पी स्किन रोगलाई महामारीको घोषणा गर रासायनिक मलको सहजता गर किसानको सूचीकरण गर किसानलाई सूचीकृत गर वीर शहीदहरू अमर रहून् अखिल नेपाल किसान महासंघ जिन्दाबाद अखिल नेपाल किसान महासंघ जिन्दाबाद कृषि क्रान्ति जिन्दाबाद। यो सरकार जब सरकार गठन भइरहेको छ यी किसानका मुद्दाहरू कुनै पनि सुनाइ नभएको कारणले गर्दाखेरि हाम्रो देश नेपालमा कृषि प्रधान देश हुँदै गर्दा यो सरकारले किसानका सानातिना कुरादेखि लिएर ठुला कुनै पनि कामहरू यसले सम्बोधन गरेको छैन। जस्तै अहिले किसानहरूले खेत बारीमा काम गर्दै गर्दा धान रोप्दै गर्दा मलहरू पाइरहेको अवस्था छैन र खेत धानहरू रोप्ने मात्रै भइरहेको छ र यो हाम्रो पशु अहिले यो लम्बी स्क्रिन रोग नेपालमा एकदमै फैलिएको कारणले गर्दाखेरि यसमा कुनै पनि सरकारले समाधान गरेको छैन र यसको उपचार पनि गर्न सकेको छैन। त्यस कारणले यो सरकारले छिटोभन्दा छिटो यो महामारीको रूपमा यसलाई घोषणा गरोस् र मल बिउहरू सहजीकरण गरोस् र यो किसानहरू महिलाहरू बढी किसानमा आत्मनिर्भर भएको कारणले गर्दाखेरि यो सरकारले किसानका मुद्दाहरू जहिलेसम्म सम्बोधन गर्दैन यो आन्दोलन किसान महासंघले जारी गरिराख्नेछ। र म फेरि पनि पत्रकार साथीहरूलाई हाम्रो माग सम्बन्धित निकायसम्म पुर्याउनको लागि आग्रह गर्दै आजको यस कार्यक्रमलाई अन्त्य गरिदिनु हुन गण्डकी प्रदेशका अध्यक्ष कमरेड गोवर्धन गौडलाई आग्रह गर्दछु। हामीले छोटो मिठो रूपमा
यहाँहरूको अगाडि हामीले प्रस्तुत गऱ्यौँ। अब हाम्रो कार्यक्रमको कार्ययोजना के हुने भन्ने कुरा हामी एउटा पत्रकार सम्मेलन गर्नेछौँ। त्यो पत्रकार सम्मेलनले हामी कार्ययोजनाको बारेमा तपाईँलाई जानकारी गराउनेछौँ र आज हाम्रो पत्रकार साथीहरू जो आज यहाँ उपस्थित भएर हाम्रो कुरालाई सम्प्रेषण गर्नको लागि, हाम्रो कुरालाई जनताको सामु पुर्याउनको लागि र सरकारसम्म पुर्याउनको लागि, जनतालाई हामीले गरेको कुराको सन्देश पुर्याउन, सरकारलाई पनि हाम्रो सन्देश पुर्याउनको लागि र यो जुन लम्की स्किमबाट जो ग्रसित भएका नेपाली किसानहरूको रक्षाको लागि आज हामी यहाँ उपस्थित भयौँ। त्यस कारणले गर्दा हामी त्यो किसानलाई के भन्न चाहन्छौँ भने हामी तपाईँहरूको साथमा छौँ। अखिल नेपाल किसान महासङ्घ तपाईँहरूको साथमा छ। जुनसुकै समस्या परे पनि तपाईँको हित, तपाईँको अधिकार र तपाईँ संरक्षणको लागि हामी अगाडि आउँछौँ र हामी जुनसुकै बेला पनि तपाईँको गोठमा आइपुग्छौँ। त्यस कारणले तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामी आन्दोलनलाई अगाडि बढाउँछौँ, हामीलाई पछाडिबाट साथ दिनुहोस् भन्ने आजको जुन यो भनाइअनुसार म आज यो कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्त लाल सलाम। यति बेला हामीसँग इन्दिरा आचार्यजी हुनुहुन्छ, हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। दिदी नमस्कार। नमस्कार। अहिले साँच्चै किसानलाई परेको पीडाको बारेमा भनिदिनुहोस् न, के छ अवस्था किसानको? खास किसानलाई एकदम सान्दर्भिक क्वेसन पनि राख्नुभयो बाबुले र खास किसानलाई परेको मर्का के छ भने बाबु, खेतीपाती गर्यो उत्पादन छैन, कहिले प्राकृतिकले ठग्छ किसानलाई, कहिले भनौँ हावाहुरीले ठग्छ होइन, कहिले फेरि मल समयमा मल आइदिन्न, मलले गर्छ किसानहरूको आफ्नो पारिश्रमिक पनि राम्रो उत्पादन लिन सक्नु भएको छैन। त्यसले गर्दाखेरि किसानलाई चाहिँ साह्रै मर्का परेको छ र किसान चाहिँ साँचो किसान बन्न सकेका छैनन्। किसानलाई चाहिँ यो साँच्चैको किसानले नै उत्पादन गरेन भने यहाँ भनौँ सानो बच्चादेखि त ठुलो वृद्धसम्म, डक्टर इन्जिनियरदेखि त किसानसम्म सबैलाई यही कृषकले नै उत्पादन गरिदिएन भने र राम्रो चाहिँ क्वालिटीको निकालिदिएन भने होइन, विषादी प्रयोग गरेर मात्रै विषादीयुक्त प्रयोग गरिदियो भने अवश्यमा चाहिँ रोगको मूल नै उत्पादन कृषि नै हो, कृषि उत्पादन नै हो होइन, अन्न बाली नै हो र तरकारी नै हो। यसमा केही सहजीकरण गर्नको लागि किसानलाई राम्रो उत्पादन क्वालिटीको उत्पादन निकाल्नको लागि राज्यले सहजीकरण गरिदिनु पर्यो, समयमा मल व्यवस्थापन गरिदिनु पर्यो। जस्तो अहिले यो भाइरस चाहिँ पशुमा आइरहेको छ, बिमा भन्छ बिमा दिँदैन होइन, तरकारी बिमा भन्छ तरकारी बिमा दिँदैन, राज्यको चाहिँ बिमा कम्पनीलाई राज्यले नदिएर बिमा कम्पनीले किसानलाई नदिएका हुन् कि त्यो कारणले किसान साह्रै मर्कामा परेको छ र हामी किसान आज यसरी बाटोमा आन्दोलनमा उत्रिन परेको छ। अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका सह इन्चार्ज शिवजी कोइरालाजी हुनुहुन्छ, हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार। नमस्कार, धन्यवाद। सर, लामो समयदेखि किसानको पक्षमा वकालत गर्दै आइरहनु भएको छ। साँच्चै हाम्रो देशमा कृषिलाई प्राथमिकतामा राखेको भनेर विभिन्न डाटाहरू पनि हामी हेर्छौँ, तर वास्तवमा के छ अवस्था त्यो बारेमा भनिदिनुहोस् न। यो साह्रै गम्भीर कुरा चाहिँ सोध्नु भएको छ हजुरले। अब मलाई के लागिरहेको छ भने सबैभन्दा पहिला सरकारले भूमि नीति बनाएर अगाडि बढ्न सकिरहेको छैन। भूमि नीति नबनेको कारणले गर्दा विभिन्न आफ्ना व्यक्तिगत व्यावसायिक स्वार्थले त्यो भूमिलाई चाहिँ दुरुपयोग गर्ने काम चाहिँ भइरहेको छ, आफ्नो इन्ट्रेस्टमा चाहिँ प्रयोग गर्ने काम गरेको छ। राज्य त्यो जमिनको एउटा भूमि नीति नभएकै कारणले गर्दा राज्यले पनि के गर्ने कस्तो गर्ने भनेर चाहिँ अगाडि बढ्न सकिरहेको अवस्था छैन र यसका अतिरिक्त भूमि नीति त्यो व्यवस्थित भूमि नीति नभइसके पछाडि किसानले कसरी काम गर्ने भन्ने कुरामा किसान पनि अन्यल अवस्थामा चाहिँ रहेको मैले महसुस गरिरहेको छु। किसानको त्यो अन्यलतालाई चिरेर अगाडि बढाउने, किसानलाई सिकाउने, सिप सिकाउने, दक्षता अभिवृद्धि गर्ने खालको काममा पनि अगाडि बढ्ने गतिविधिहरू चाहिँ राज्यको तर्फबाट भइरहेको छैन। म सानो एउटा उदाहरण दिन यो मौकामा सानो एउटा उदाहरण दिन चाहन्छु। अब कृषि क्षेत्रको उत्पादकत्व अभिवृद्धि गर्नको लागि मौरी पालन व्यवसाय चाहिँ अत्यन्त आवश्यक हो। त्यो जमानामा अल्बर्ट आइन्स्टाइनले चाहिँ मौरी नभए संसार हुँदैन, संसार रहँदैन, प्राणीहरूको अस्तित्व रहने हो भने मौरीको अस्तित्व रहन पर्छ, मौरी भएन भने त्यसको 4 वर्ष पछाडि चाहिँ प्राणीहरू सघा हुनेछन् भन्ने खालको चाहिँ जुन कुरा वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो, त्यो वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको कुरालाई सम्म बुझ्ने चाहिँ क्षमता नभएका धेरै कृषि मन्त्रीहरू चाहिँ मैले देखिरहेको छु। अनि ती कृषि मन्त्रीहरूले मन्त्रालयको तर्फबाट उहाँको नेतृत्वमा कृषि मन्त्रालयको तर्फबाट यथोचित कार्य चाहिँ हुन सकिरहेको मैले पाएको छैन। सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले यो खालको भावलाई बुझेर अगाडि बढ्नु पर्ने जरुरी हो। मौरीकै कारणले गर्दा उत्पादकत्वमा लगभग
लगभग यो तथ्याङ्ककै हिसाबले भन्दा 20 देखि 60% चाहिँ उत्पादकत्व वृद्धि गर्ने काम मौरीको कारणले गर्दा हुन्छ। त्यसलाई संरक्षण गर्ने एकीकृत एउटा नीति बनाउने, कृषि नीति बनाउने काम सरकारले गरिरहेको छैन र किसानहरूले जानकारीको अभावमा त्यो हुन सकिरहेको छैन। अरू कतिपय विद्यालयहरू अगाडि बढेको छ, व्यावहारिक प्राविधिक शिक्षाहरू कृषकहरूलाई दिने काम पनि हुन सकिरहेको छैन। यस्तो अवस्थालाई सुधार नगरेसम्म हामीले यो सरकारबाट कृषि क्रान्ति चाहिँ माथि उठ्ला र कृषि उत्पादकत्व अभिवृद्धि होला र देशको अर्थतन्त्रमा चाहिँ कृषि क्षेत्रले पनि राम्रो योगदान दिन सक्छ भनेर हामीलाई चाहिँ भनिरहन गाह्रो पर्छ। अहिलेको यो ट्रेडिसनल तरिकाबाट रहेको परम्परागत कृषिले मात्रै पनि केही चाहिँ अब राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याइरहेको अवस्था छ। त यसलाई अलिकति परिमार्जन गर्न सकियो भने भन्नेसम्मको सामान्य खालका कुरा पनि सरकारले चाहिँ बुझ्न सकिरहेको छैन र अहिले हामीहरूले अखिल नेपाल किसान महासङ्घको नेतृत्वमा हामीले सरकारलाई चाहिँ यो तरिकाबाट अगाडि बढ्नुभयो भने कृषिले पनि राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन सक्छ भनेर हामीले थुप्रै उदाहरणहरू प्रस्तुत गर्ने काम गरिरहेका छौँ। तर सरकारले राम्रोसँग चासो दिइरहेको छैन। चुनावको बेलामा किसान चाहिन्छ र उनीहरूले किसानका एजेन्डाका बारेमा कुरा उठाउँछन्, चुनावको घोषणापत्रमा लेख्ने काम पनि गर्छन्। जब चुनाव सकिन्छ र उनीहरू सत्तामा पुग्छन् अनि त्यसपछि यो खुल्ला त्यो साँडे हिँडे जस्तो गरेर चाहिँ उनीहरूले किसानहरूलाई व्यवस्था गरेर बसिरहेको छ। आज अरबौँको क्षति भइरहेको छ। अरबौँको क्षति भइरहेको बेलामा पनि राज्यले चाहिँ ध्यान दिइरहेको छैन। समुदाय गर्ने काम किसानहरूले आन्दोलन गरिरहेका छन्। उनीहरूलाई सम्बोधन गर्नका त्यहाँ प्रदर्शन स्थलमा चाहिँ पुगेर किसानहरूलाई सम्बोधन गर्ने काम चाहिँ उनीहरूले गरिरहेको अवस्था छैन। यो मलाई के लाग्छ भने जसले सारा मानव जातिहरूको प्राण भर्ने समुदाय भनेको किसान हो। किसानले उत्पादन गरेकै कारणले गर्दाखेरि सारा प्राणीहरू बाँच्ने हुन्। आफूलाई बचाउने श्रमिक शक्तिलाई किसानलाई पनि कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्न नसक्ने सरकार यो वास्तवमा जनताको सरकार चाहिँ हुन सक्दैन। र हामी यस कारणले गर्दा हामीले आफूलाई कस्तो ढङ्गले चाहिँ दबाब दिने हो, कसरी दबाब दियो भने सरकारको आँखा खुल्ला, सरकार कसरी सचेत हुन सक्ला भन्ने बारेमा हाम्रो ध्यान केन्द्रित भइरहेको छ र हामी त्यही तरिकाबाट विभिन्न आन्दोलनका कार्यक्रमहरू लिएर अगाडि बढिरहेका छौँ। मूलतः हामीले भूमि नीतिको व्यवस्था चाहिँ होस् र कृषि नीतिको व्यवस्था चाहिँ होस् र त्यही तरिकाबाट हामीले अगाडि बढ्न सक्यौँ भने र उत्पादकत्व अभिवृद्धि गरेर अगाडि बढ्न सक्यौँ भने हामी किसानका तर्फबाट पनि राज्यको चाहिँ अर्थतन्त्रलाई यो योगदान पुर्याउन सक्ने भूमिकामा हामीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ भन्ने हामीलाई लागिरहेको छ। हुन्छ, यो समय र संवादलाई हजुरलाई धेरै धन्यवाद। यति कुरा राख्ने चाहिँ मौका दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, किसान मर्कामा छन्, यसमा दुई मत छैन। सबै किसानहरूको जायज आवाजलाई सरकारले सुन्नै पर्छ। विशेष गरेर अहिले यो फैलिएको महामारीकै रूपमा फैलिएको लम्की स्किन रोग नियन्त्रण हुन सकोस्, सरकारको पनि ध्यान जान सकोस्। र आजको विशेष कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै क्यामेरामा सन्तोषसँगै म घनश्याम बिदा हुन्छु। तपाईँ भने पोखरा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।